मङ्गलबार प्रहरीको पक्राउमा परेका जगदम्बा सिमेन्ट र स्टिलका मालिक सुलभ अग्रवाल प्रहरी हिरासतभित्रै छन्। यद्यपि उनलाई जोगाउन शक्ति केन्द्रहरूमा दौडधुप पनि सुरु भएको छ। सुलभ अग्रवाल माडबाडी समुदायका उद्योगी हुन्। यसै समुदायका उद्योगी एवं हालका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुग्गडदेखि उद्योगीहरू अहिले प्रहरीको उच्च अधिकारीहरू सहित प्रधानमन्त्री केपी शर्मा ओलीसम्मलाई छुटाउन दबाब सिर्जना गरिरहेका छन्। प्रहरीले उनलाई कालो बजारी ऐन अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको बेला छुटकारा मिलाउन शक्ति केन्द्रहरूको दौडधुप सुरु भएको हो। यद्यपि स्रोतका अनुसार राज्य मन्त्री दुग्गरलाई प्रधानमन्त्री ओलीले सङ्कटमा कालोबजारी गर्नेलाई छुटाउने प्रस्ताव लिएर नआउन चेतावनी दिएका थिए। यसबारे राज्य मन्त्री दुग्गरसँग बुझ्दा उनले अग्रवाल पक्राउ परेका बारे जानकारी गराउनु र छुटाउन दबाब दिनु फरक विषय भएको भन्दै तर्किए। राज्य मन्त्री दुग्गरले अग्रवाल छुटाउन आफूले प्रधानमन्त्री ओलीलाई नभनेको र जानकारी गराएको दावी गरे। तपाईँले हतोत्साहित गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ, त्यस्ता कामहरू को पक्षमा लाग्नु हुँदैन भनेर स्पष्ट रूपमा निर्देशन दिने प्रधानमन्त्रीजीको अगाडि गएर हामीले बोल्ने हिम्मत हुन सक्छ। हामीले भन्न सक्छौँ त्यो फलानु मान्छेले कालो बजारी गरेछ त्यसलाई छुटाइदिनुहोस् भनेर हामी भन्न सक्छौँ। यो वाहियात कुराहरू हो, यो कुरामा कुनै सत्य तथ्य छैन। तर अग्रवाललाई जेल नहाल्ने र तत्काल रिहाईको माग गर्दै नेकपाबाट राज्य मन्त्री बनेका दुग्गडले लबिङ गरिरहेको स्रोतको दावी छ। यसबारे थप पुष्टि गर्दै नेकपा नेता भीम रावलले सङ्कटको घडीमा कालोबजारी गर्ने जघन्य अपराधमा संलग्न व्यक्तिलाई मात्रै नभई जोगाउन लबिङ गर्ने मन्त्रीलाई नै पदमुक्त गरिनुपर्ने बताए। यस्तो कालोबजारी गर्ने व्यक्तिलाई विद्यमान कानुनले अझैसम्म जे सजाय दिन्छ त्यति सजाय गर्नुपर्छ र त्यसमा कुनै पनि प्रकारको मुलाइजा हुनु हुँदैन र सँगसँगै निजले त्यो सामग्री ल्याउँदा ककसको समर्थनमा ल्याएका हुन्, त्यसमा को को व्यक्ति छन्, यसको जरो मुलो जम्मै खोज्नुपर्छ र जो जो व्यक्तिसँग छन् जम्मैले कारवाही गर्नुपर्छ भन्ने आम जनताको भावना हो। मेरो पनि त्यही नै धारणा छ। अब यस्तो क्रियाकलाप गर्ने व्यक्तिलाई सरकारको मन्त्री पदमा रहेको व्यक्तिले कहीँ सक्रिय केन्द्रमा धाउने वा त्यहाँ जाने काम कसैले गर्छ भने त्यस्तो व्यक्तिलाई पनि तुरुन्तै पदमुक्त गर्नुपर्छ र कारवाही गर्नुपर्छ। मन्त्री दुग्गड र पक्राउ परेका अग्रवाल बीच व्यक्तिगत भन्दा पनि व्यावसायिक सम्बन्ध छ। समुदायका हिसाबले समेत उनीहरू एउटै माडबाडी समुदायको भएकाले पदमा भएका बेला दुग्गडले शक्तिको दुरुपयोग गर्न खोजेका हुन् भने त्यो दुग्गडको मन्त्री पदकै लागि जोखिम हुन सक्छ। असाधारण परिस्थितिका बेला जनतालाई लुट्ने चाहे ती मन्त्री हुन् या व्यवसायी, कानुन बमोजिम दण्डित गरिनु पर्दछ। विक्रम श्रेष्ठ, काठमाडौँ। You are watching YoHo Television HD. Stay connected.